ओके फाइनली चाहिँ साथीहरू साउमीले चाहिँ आफ्नो ब्ल्याक सार्क 3 चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ करिब 7 महिनापछि चाहिँ यो नेपाली मार्केटमा चाहिँ अहिले उपलब्ध छ हजुरहरूले दराजबाट किन्न सक्नुहुन्छ मैले त्यसको पनि लिंक तर डिस्क्रिप्सनमा चाहिँ दिइसकेको छु र यो फोन चाहिँ एकदम इन्ट्रेस्टिङ प्राइसमा चाहिँ नेपाली मार्केटमा आएको छ भने र यो फोन चाहिँ बेस्ट हुन गइरहेको छ गेमरहरुको लागि यानी कि यो फोन चाहिँ हजुरहरूले गेम खेल्ने बेला चाहिँ वन अफ द बेस्ट परफर्मेन्स दिन्छ भने क्यामेरा देखि लिएर अरु कुरा पनि यो फोनमा चाहिँ हाई एन्डकै प्रयोग गरिएको छ अनि आजको भिडियो चाहिँ मेनली गेमर्सहरुलाई चाहिँ एकदम इन्ट्रेस्टिङ हुँदैछ जसले चाहिँ गेमिङमै आफ्नो करियर खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो फोन चाहिँ मैले रेकमेन्ड गर्न चाहन्छु र आजको भिडियो सुरु गर्न भन्दा अगाडि चाहिँ हजुरहरूले हाम्रो इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमै दिएको छु सो आजको भिडियो सुरु गरौँ यो इन्ट्रोपछि स्वागत छ साथीहरू हजुरलाई यो इन्ट्रोपछि नि सुरुमै कुरा गर्नुपर्दा चाहिँ यो फोनको बिल्ड क्वालिटीबाटै जाउँ र यसमा चाहिँ हजुरहरूले फ्रन्टतिर चाहिँ ग्लास देख्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ एउटा अल्मुनियम फ्रेम र अल्मुनियम ब्याग देख्न सक्नुहुन्छ अब चाहिँ कुरा गरौँ यो फोनको डिस्प्लेको बारेमा र हजुरहरूले यो फोनमा चाहिँ 6.67 इन्चको एमुलेटको प्यानल देख्न सक्नुहुन्छ जसले सपोर्ट गर्ने भनेको चाहिँ 90 हर्जको रिफ्रेस रेट हो भने यो डिस्प्लेमा चाहिँ हजुरहरूले एचडिआर 10 प्लसको सपोर्ट पनि देख्न सक्नुहुन्छ जो चाहिँ अब ओभरअल रूपमा भन्नुपर्दा चाहिँ एमुलेटको डिस्प्ले अनि 90 हर्जको रिफ्रेस रेट सँगसँगै हजुरहरूले एचडिआर 10 प्लसको सपोर्ट देख्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो अब चाहिँ साथीहरू कुरा गरौँ यो फोनको प्लेटफर्मको बारेमा र हजुरहरूलाई सुरुमै भन्नुपर्दा चाहिँ यसको अपरेटिङ सिस्टमकै कुरा गर्नुपर्छ र यो चाहिँ बेस्ट भएको भनेको चाहिँ एन्ड्रोइड 10 हो र यसको चिपसेटको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हजुरहरूले क्वालकम स्न्यापड्रागन 865 युज भएको चाहिँ देख्न सक्नुहुन्छ जो चाहिँ बेस्ट भएको भनेको चाहिँ 7 नानोमिटरको आर्किटेक्चरमा हो र यो चाहिँ अक्टाकोर प्रोसेसरै हो अनि यसको जिपियुको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले एड्रिनो 650 युज भएको देख्न सक्नुहुन्छ र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ गेमिङको लागि चाहिँ यो प्लेटफर्म चाहिँ वान अफ द बेस्टै भन्न चाहन्छु अब चाहिँ कुरा गरौँ यो फोनको क्यामेरा सेटअपको बारेमा र यसमा चाहिँ हजुरहरूले ट्रिपल क्यामेराको सेटअप देख्न सक्नुहुन्छ पछाडिपट्टि जसमा चाहिँ अब 64 मेगापिक्सलको प्राइमरी क्यामेरा चाहिँ हामीले देख्न सक्छौँ भने 13 मेगापिक्सलको अल्ट्रा वाइड अनि त्यसपछि चाहिँ 5 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर चाहिँ हामीहरूले देख्न सक्छौँ अनि यसको चाहिँ भिडियो क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ 4K 60 FPSसम्म खिच्न सक्छ भने यसले चाहिँ 1080p 240 FPSसम्म पनि खिच्न सक्छ जो चाहिँ एउटा स्लो मोसन भिडियो नै हुन जान्छ अनि यो क्यामेराले चाहिँ हामीहरूले एचडिआर भिडियो पनि खिच्न सक्छौँ जो चाहिँ एउटा प्लस पोइन्ट हुन जान्छ अनि यसको सेल्फी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले 20 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्छौँ जसले चाहिँ अब म्याक्सिमम चाहिँ 1080p 830 FPSको भिडियो पनि क्याप्चर गर्न सक्छ र ओभरअलमा भन्नुपर्दा चाहिँ यो फोन चाहिँ टोटली पावर सेन्ट्रिक भएको हुनाले यो फोनमा चाहिँ हजुरहरूले त्यतिको प्राइस अनुसारको चाहिँ त्यति राम्रो क्यामेरा सेटअप चाहिँ देख्न सक्नुहुन्न होइन अब चाहिँ साथीहरू कुरा गरौँ यसको ब्याट्रीको बारेमा र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हामीहरूले एउटा 4720mAh चाहिँ ब्याट्री देख्न सक्छौँ जसले सपोर्ट गर्ने भनेको चाहिँ 30 वाटको फास्ट चार्जिङ हो तर पनि अब यो फोनको एडभर्टाइजमेन्ट गर्ने बेला चाहिँ 65 वाटको चाहिँ फास्ट चार्जिङ चाहिँ दिइरहेको थियो तर पनि अब नेपालमा आएको चाहिँ अहिले 8 GB ऱ्यामको मोडलमा हो जसले चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ 30 वाटको फास्ट चार्जिङै हो र यो फोनमा चाहिँ हजुरहरूले म्याग्नेटिक चार्जिङको अप्सन पनि देख्न सक्नुहुन्छ जसले चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ 18 वाटको फास्ट चार्जिङ हो र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यसको ब्याट्री चाहिँ मलाई वान अफ द बेस्टै लाग्यो किनभने 30 वाटको फास्ट चार्जिङ भनेको पनि इनफै हो होइन गेमिङको लागि चाहिँ मलाई राम्रो नै लाग्यो र यसको ऱ्याम र स्टोरेजको टाइपको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले LPDDR5 ऱ्यामको युज भएको देख्न सक्नुहुन्छ भने यो फोनमा चाहिँ हजुरहरूले UFS 3.0 चाहिँ स्टोरेज टाइप देख्न सक्नुहुन्छ जो चाहिँ यो प्राइस रेन्जमा चाहिँ वान अफ द बेस्टै हो र अब यसको कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले ड्युल सिमको अप्सन देख्न सक्नुहुन्छ भने यसमा चाहिँ हजुरहरूले ब्लुटुथ 5 युज भएको चाहिँ देख्न सक्नुहुन्छ र अरू सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न सक्नुहुन्छ अब चाहिँ कुरा गरौँ साथीहरू यो फोनको प्राइसको बारेमा र प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो नेपाली मार्केटमा 98,490 रुपिसमा चाहिँ लन्च भएको छ यानि कि यो फोन चाहिँ हजुरहरूले 98,490 रुपिसमा चाहिँ किन्न सक्नुहुन्छ नेपाली मार्केटमा र अब यो चाहिँ अहिले एभाइलेबल भएको भनेको चाहिँ दराजमा हो र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ हजुरहरूले एउटा लाइक गर्न सक्नुहुन्छ यो भिडियोलाई अनि सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनु होला र मोस्ट इम्पोर्टेन्टली चाहिँ हजुरहरूले चाहिँ हाम्रो इन्स्टाग्राममा गएर चाहिँ फलो गर्न नबिर्सिनु होला किनभने हामीले चाहिँ त्यहाँ नयाँ नयाँ पोस्ट पनि हालिरहेको हुन्छौँ फोन रिलेटेड सो अब हामीलाई चाहिँ गएर फलो गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु जय नेपाल